नमस्कार, निरेन इन्फो च्यानलमा तपाईलाई स्वागत छ। के तपाईँ घरमै बसेर पैसा कमाउने तरिका खोजिरहनु भएको छ? यसकै खोजीमा तपाईँ समय बर्बाद गरिरहनु भएको छ, तर तपाईलाई कुनै आइडिया छैन भने म तपाईलाई यो भिडियोमा 5 यस्तो लिगल तरिका भन्नेछु जुन तपाईँ घर बसेर कम लगानीमा सुरु गर्न सक्नुहुन्छ, तर तपाईले आफ्नै समय र कडा मिहिनेत गर्नुपर्नेछ। यो भिडियोमा म तपाईलाई कुनै सर्टकट अनलाइन अर्निङ भन्दिन, किनकि म मिहिनेतमा विश्वास गर्छु र तपाईले मिहिनेत त गर्नै पर्छ। सबभन्दा पहिला तपाईलाई यो जान्न महत्त्वपूर्ण छ अर्निङमा कति तरिका हुन्छ। अर्निङमा 2 तरिका हुन्छ, एक्टिभ इन्कम र अर्को प्यासिभ इन्कम। एक्टिभ इन्कममा तपाईँ जे काम गर्नुहुन्छ त्यसमा फिजिकली इन्भल्भ हुनुपर्छ। यदि कुनै दिन तपाईँ काम गर्नुहुन्न भने तपाईको कमाई बन्द हुन्छ। प्यासिभ इन्कम जुन सुरु गर्न सजिलो त छैन, तर सुरु गरिसकेपछि तपाईले राम्रोसँग गर्नुभयो भने तपाईको काम पाइरहनुहुन्छ र अर्निङ पनि भइरहन्छ। यदि तपाईँ अभाइलेबल नभए पनि तपाईलाई कन्टिन्यू एकाउन्टमा पैसा आइ नै रहन्छ, अपर्चुनिटी पनि बढी हुन्छ। फरक फरक तरिकाले यसबाट तपाईँ लाखौं कमाउन सक्नुहुन्छ, जुन धेरै मान्छेले कमाइरहेका छन्। त्यो तपाईको मिहिनेत र कस्तो प्रकारले कमाउनुहुन्छ त्यसमा डिपेन्ड हुन्छ। आउनुस् दुवै प्रकारको अनलाइन अर्निङको बारेमा म भन्नेछु। आउनुस् जानौं 5 यस्तो अनलाइन अर्निङ जुन तपाईले आजैबाट सुरु गर्न सक्नुहुन्छ। नम्बर 1 मा छ शेयर मार्केट। शेयर मार्केटमा लगानी गर्न सक्नुहुन्छ। यसमा अलिकति रिस्क त पक्कै हुन्छ, तर फाइदा पनि हुन्छ। विश्वको सबैभन्दा धनी मान्छे मध्ये एक हो वारेन बफेट। एक पटक एकजना मान्छेले उहाँलाई सोधेको थियो कि तपाईको जीवनको सबैभन्दा ठूलो गल्ती भन्नुस्। तपाईलाई थाहा छ उहाँले के भन्नुभएको थियो? उहाँले भन्नुभएको थियो कि मबाट एउटा ठूलो भूल भएको थियो, किनकि मैले 11 वर्षको उमेरमा शेयर किने। त्यो भन्दा पहिला किन किनिन? यो मेरो जीवनको एउटा सबैभन्दा ठूलो गल्ती मध्ये एक हो। उहाँको भनाइको मतलब यो हो कि उहाँले अरु धेरै अगाडि शेयर मार्केटको जानकारी हुनुपर्ने थियो वा अझै अगाडि शेयर किन्नुपर्ने थियो। आजकल धेरै जसो युवाहरू शेयर मार्केटमा पैसा लगानी गर्छन् र राम्रो कमाइ गरिरहेका छन्। तपाईहरू सबैजना म्युचुअल फन्डमा पैसा लगानी गरेर पनि राम्रो कमाउन सक्नुहुन्छ। अर्को पैसा कमाउने तरिका छ ब्लगिङ। तपाईँ आफ्नो घरमा बसेर ब्लग लेख्न सक्नुहुन्छ। तपाईसँग जे नलेज छ त्यो पुरा दुनियासँग शेयर गर्न सक्नुहुन्छ र साथसाथै पैसा पनि कमाउन सक्नुहुन्छ। धेरै जसो मान्छेहरू सोशल मिडिया इन्फ्लुएन्सर बन्न सक्दैनन्, तिनीहरू मान्छेको अगाडि आउन चाहँदैनन्। त्यस्ता मान्छेहरू पनि हुन्छन्, तर उनीहरूको भित्र धेरै कुराहरू नलेज हुन्छ र त्यो नलेज तपाईँ मान्छेहरूसँग शेयर गर्न सक्नुहुन्छ। जब तपाईँ केही चीज भिडियो हेर्न छ भने युट्युबमा सर्च गर्नुहुन्छ र तर तपाईलाई केही कुरा सर्च गर्नु पर्यो र केही क्वेशन सर्च गर्नु पर्यो भने तपाईँ कहाँ जानुहुन्छ? तपाईँ जानुहुन्छ गुगल, तर गुगलले यसको एन्सर दिँदैन। गुगल सिर्फ एक प्लेटफर्म हो। हामी र तपाईहरू जस्तै मान्छेले आफ्नो नलेज शेयर गर्छन् र जब कुनै व्यक्ति त्यो नलेजको सर्च गर्छ र तपाईँ रिजल्ट पहिला आउँछ, त्यही चीज हुन्छ ब्लगिङ। अब यस ब्लगिङको सुरु कसरी गर्ने? तपाईले एकदमै कम पैसामा एक डोमेन नेम र एक होस्टिङ किन्न पर्छ र त्यसमा एउटा वेबसाइट बनाउने र वेबसाइट बनाएपछि तपाईँ आफ्नो नलेजको शेयर गर्न सक्नुहुन्छ र त्यहाँबाट राम्रो पैसा कमाउन सक्नुहुन्छ। अर्को छ युट्युब क्रिएटर। तपाईँ आफ्नो स्किल, ट्यालेन्ट, ओपिनियन र आफ्नो फिल्डको नलेजहरू शेयर गर्न सक्नुहुन्छ भिडियोको माध्यमबाट। यदि तपाईलाई यो भिडियो राम्रो लाग्यो र युट्युबबाट पैसा कमाउन के गर्नुपर्छ भन्न चाहनुहुन्छ भने यो च्यानललाई लाइक, सब्स्क्राइब गर्नुहोला र म सबै तरिका स्टेप बाइ स्टेप सिकाउने छु। तपाईको लाइकले मलाई मोटिभेट गर्छ अरु भिडियो बनाउनको लागि। युट्युबमा पनि गुगल एडसेन्ससँग मोनेटाइज हुन्छ र यसबाट तपाईले राम्रो पैसा कमाउन सक्नुहुन्छ। 4 नम्बरमा छ फोटोग्राफी। तपाईलाई यदि फोटोग्राफीमा सोख छ भने वा राम्रो फोटो खिच्न सक्नुहुन्छ भने चाहिँ तपाईसँग DSLR भए पनि नभए पनि तपाईसँग एउटा राम्रो स्मार्टफोन छ भने तपाईँ DSLR जस्तो राम्रो फोटो निकाल्न सक्नुहुन्छ र त्यो फोटो बेचेर राम्रो पैसा कमाउन सक्नुहुन्छ। त्यसको साइटहरू छन् shutterstock.com, iStockphoto.com, Adobe Stock। यस्तै धेरै वेबसाइटहरू छन् जहाँ तपाईँ आफ्नो फोटो बेच्न सक्नुहुन्छ र अनलाइन अर्निङ गर्न सक्नुहुन्छ। 5औं नम्बरमा छ एडिटर। तपाईँ घरमा बसेर राम्रो एडिट आरामसँग गर्न सक्नुहुन्छ। अहिले डिजिटल जमानामा धेरै डिमान्ड छ र सोशल मिडिया इन्फ्लुएन्सरलाई एडिटर चाहिरहेको छ, तर बजारमा पाइरहेका छैनन्। यदि तपाईलाई फोटोसप आउँछ, इलिस्ट्रेटर आउँछ, प्रिमियर आउँछ र आफ्टर इफेक्ट आउँछ र यस्तै प्रकारको अरू सफ्टवेयर आउँछ भने तपाईँ एउटा राम्रो एडिटर बन्न सक्नुहुन्छ र तपाईँ फ्रिल्यान्सिङ गरेर धेरै राम्रो पैसा कमाउन सक्नुहुन्छ। यसमध्ये तपाईँ कुन चाहिँ अनलाइन अर्निङ गर्न चाहनुहुन्छ कमेन्ट गरेर मलाई भन्नुहोला। यदि तपाईलाई कुनै अनलाइन अर्निङको डिटेल भिडियो चाहनुहुन्छ भने कमेन्ट गरेर भन्नुहोला र सब्स्क्राइब गर्न नभुल्नुहोला।